आन्दोलनमा पक्षीय मधेसी मोर्चाले मानेन भने हामी संशोधन गर्दैन, उसले नमान्ने गरी गर्दैन। मधेसी मोर्चाले र सङ्घीय गठबन्धनले अहिलेसम्म संविधान संशोधन प्रस्ताव हाउसमा लिएर गइदिनुहोस्, त्यसमा हामी छलफल गर्छौँ, हामी यो प्रक्रियामा आउँछौँ भनेको हुनाले सरकारले यो प्रयत्न गरेको हो। यदि उहाँहरूले नै मान्नु भएन भने सरकारले प्रस्ताव लाँदैन। जब संविधानमा आवश्यक संशोधनका कुरोहरू आउँछन्, सबैका धारणाहरूबाट मिटिङ पोइन्ट अथवा कमन ग्राउन्ड खोजिन्छ, त्यो भनेको सहमति हो। अहिले एमाले बोलिरहेका एमाले पार्टीको धारणा हो, माओवादी बोलिरहेका माओवादी पार्टीको धारणा हो, माओवादीले 10 प्रदेश भनेर संविधान सभामै राखेको छ, मधेसी मोर्चाले आफ्नो धारणा राखेको छ, त्यसैले एमाले राखेको धारणालाई अन्यथा लिएका छैनौँ।